नमस्कार। सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन राई टिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म डोलमा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा 29 विश्व आदिवासी दिवसको चहल पहल सुरु, देशैभरि सप्ताहव्यापी विशेष कार्यक्रम हुँदै मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री सहभागी हुनुहुने, आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने मूल नारा सार्थक रूपमा कार्यान्वयन हुनुपर्ने आदिवासी विज्ञहरूको भनाई, आदिवासी जनजाति आयोगको विशेष अन्तर्क्रिया, न्याय माग्दै काठमाडौँको टेकु स्थित जिल्ला प्रहरी परिसरमा पुगेका तामाङ मगर लगायतका आदिवासी अभियन्ता माथि निर्घात कुटपिट र यातना, शान्तिपूर्ण आन्दोलनमा संलग्न आदिवासी अभियन्तालाई प्रहरी नियन्त्रणमा लिएर यातना दिने प्रहरीमाथि कारवाहीको माग गर्दै नेपाल तामाङ घेदुङ र नेपाल मगर संघद्वारा आन्दोलनको घोषणा, र वरिष्ठ राजनीतिज्ञ जातीय सुशासनका योद्धा खगेन्द्र जङ गुरुङको साक्षात्कार लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौ। कार्यक्रम सुरु गरौं। न्याय माग्न पुगेका तामाङ र मगर अभियन्ताहरूमाथि प्रहरीको ज्यादती र यसका विरुद्ध घोषणा गरिएको आन्दोलनको कार्यक्रम सम्बन्धी यो समाचारबाट। 29 विश्व आदिवासी दिवसलाई उत्सवमय तरिकाले मनाउने तयारी भइरहँदा आदिवासी जनजातिकै प्रमुख घटक नेपाल तामाङ घिदुङ र नेपाल मगर संघ लगायतका आदिवासी जनजातिहरू भने आन्दोलित बनेका छन्। तामाङ र मगर लगायत आदिवासी जनजाति समुदायको प्रथाजनित अभ्यासको गलत व्याख्या गर्ने एकजना अधिवक्तालाई कारवाहीको माग गर्दै काठमाडौँको टेकु स्थित जिल्ला प्रहरी परिसर घेराउ गर्न पुगेका तामाङ मगर लगायतका आदिवासी अभियन्ताहरूलाई पक्राउ गरी चरम यातना दिएको भन्दै नेपाल मगर संघ र नेपाल तामाङ घेदुङले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। नेपाल मगर संघ र नेपाल तामाङ घेदुङबाट जारी विज्ञप्ति अनुसार उपत्यका र काभ्रे जिल्लाका मगर र तामाङहरूले 22 गते सोमबार माइतीघर मण्डला घेराउ गर्ने र अन्य जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयमा ज्ञापन पत्र दिने कार्यक्रम सार्वजनिक भएको छ। यसअघि राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले राज्य संयन्त्रकै गलत क्रियाकलापका कारण देशमा द्वन्द्वको स्थिति आएको बताउँदै पहिलो चरणको आन्दोलनबाट माग र मुद्दा सम्बोधन नभए अर्को चरणको आन्दोलन घोषणा गर्ने चेतावनी दिनुभयो। गलत अभिव्यक्ति दिने भगवती पाण्डेलाई अझैसम्मको चाहिँ कानुनी कारवाहीको माग गर्ने, किनभने मुद्दा सकिएको छैन, मुद्दा फैसला चाहिँ भएको छैन, एउटा आदेश मात्र भएको छ, त्यसपछि हाम्रो आन्दोलनकारी साथीहरूमाथि बर्बर दमन गर्ने पुलिस प्रशासन पुलिस प्रहरीहरूको चाहिँ ती जो जो अधिकारी खटेका थिए तिनीहरूलाई विभागीय कारवाही गर्ने र हाम्रा थुप्रै सामानहरू बाइकहरू अनि हाम्रा चाहिँ गाडीहरू तोडफोड भएको छ, माइक फुटेको छ, हाम्रा थुप्रै कुराहरू चाहिँ क्षति भएको छ र हाम्रा थुप्रै मान्छेहरूको चाहिँ हाम्रो चाहिँ उपचार गराउने चाहिँ खर्च हामी आफैले बेहोरेका छौँ। त्यस कारणले यो चाहिँ तपाईँको क्षतिपूर्ति माग गर्ने सहित हामीले चाहिँ माइती गरमन्दामा काभ्रे ललितपुर भक्तपुर र काठमाडौँ यति चारवटा जिल्लाका चाहिँ तामाङ र मगरहरू चाहिँ त्यहाँ चाहिँ तपाईँ गोलबन्द हुने 1 बजे भएर हामीले 1 बजेदेखि 2 बजेसम्म कार्यक्रम गर्ने तयारी गरेका छौँ। यो काठमाडौँ उपत्यकामा हुनेछ भने बाँकी सबै सिडिओ कार्यालयमा 77 जिल्लाको सिडिओ कार्यालय अगाडि सबै जिल्लामा जिल्लाको अगाडि चाहिँ हामीले धरना दिनेछौँ। त्यहाँ धरना दिइसकेपछि धरनामा सहभागी भइसकेपछि फेरि धरना पछि चाहिँ हामीले त्यहीँभित्र गएर ज्ञापन पत्र सिडिओलाई चाहिँ सिडिओको मार्फतबाट चाहिँ हामीले गृहमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाएर निज चाहिँ अभियुक्त अथवा अधिवक्ता तिनीलाई चाहिँ कारवाही गरियोस् भन्ने किसिमले माग गरेर एउटा ड्राफ्ट अहिले महासचिवले पनि बनाइसक्नु भएको छ होला। त्यो ड्राफ्ट हामीले चाहिँ ज्ञापन पत्रको ड्राफ्ट चाहिँ हामी आज साँझै हामीले तल पठाउँदैछौँ। कार्यक्रमको सञ्चालक समेत रहनुभएका नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले शान्तिपूर्ण आन्दोलनमा बारबार दमन र धरपकड मात्र नभएर प्रहरी नियन्त्रणमा लिएर महिला तथा पुरुष अभियन्ताहरूलाई चरम यातनासहित कुटपिट र गाली गलौजको निन्दा गर्दै सम्बन्धित प्रहरी कर्मचारीमाथि कारवाहीको माग गर्नुभएको थियो। थुप्रै आदरणीय अभियन्ता साथीहरू घाइते हुनुभएको छ।
साउन 17 गते न्यायका लागि प्रहरी परिसरमा पुगेका 50 भन्दा बढी अभियन्ताहरूलाई नियन्त्रणमा लिएर प्रहरीले चरम यातना दिएका घटनाको विरोध गर्दै घाइतेहरूसँग अन्तर्क्रिया गरिएको थियो। सो अवसरमा जातीय संघ संस्थाका प्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र मानव अधिकार कर्मीहरूको सहभागिता थियो। कार्यक्रममा पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोले राज्यको चरित्र नै दमनकारी भएको बताउँदै यस्तो दुर्व्यवहारको निन्दा गर्नुभएको थियो। हामी उत्पीडनमा परेका नागरिकमाथि त्यसमा पनि महिलामाथि यो समाजका एउटा आदरणीय एउटा पूजनीय अङ्गको रूपमा हामी मानिरहेको अवस्थामा इन्डिजिनियस भोइस न्यायका लागि राज्य संयन्त्रलाई दबाव दिनु लोकतन्त्रको आधारभूत मान्यता हो, तर न्याय माग्न जानेहरू नै अन्यायमा पर्छन् भने त्यो भन्दा विडम्बना अरू केही पनि हुन सक्दैन। एकजना अधिवक्ताले एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा उनको अभिव्यक्तिका कारण समुदायलाई चोट पुगेका कारण उनलाई कारवाही गर्ने माग गर्दै टेकुस्थित जिल्ला प्रहरी परिसरमा पुगेका आदिवासी जनजाति अभियन्ताहरू उल्टै भौतिक चोटको मारमा परेका छन्। मगर, तामाङ लगायत 50 भन्दा बढी आदिवासी अभियन्ताहरू प्रहरीको चरम दमनको नील घाउ यति बेला देखाइरहेका छन्। मलाई देशको शब्द शब्दले दुखेको छ। म यो
उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकी कीर्ति गोले। उहाँ गत शुक्रबार नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा प्रहरीको ज्यादती सुनाउँदै हुनुहुन्थ्यो। घेदुङ र मगर सङ्घले गत साता विवादास्पद अभिव्यक्ति दिने भगवती पाण्डे विरुद्ध गिरफ्तारी तथा घाइतेहरूबीच अन्तर सम्वाद कार्यक्रम गरेको थियो। कार्यक्रममा कीर्ति गोले लगायतले टेकुस्थित जिल्ला प्रहरी परिसरमा गिरफ्तार गरेपछि कसरी चरम यातना तथा ज्यादती दिएको थियो भन्ने कथा सुनाउँदै हुनुहुन्थ्यो। घाइते तथा पीडितहरूका अनुसार 17 गतेको एक घन्टे शान्तिपूर्ण घेराउ कार्यक्रम नसक्दै प्रहरीले अनावश्यक बल प्रयोग गरेर 4 दर्जनभन्दा बढी अभियन्ताहरूलाई पक्राउ गरी चरम यातना दिएको थियो। पक्राउ गरी केहीलाई घिसारेर प्रहरी परिसरभित्र लगिएको थियो। यसरी गिरफ्तारीपछि उनीहरूमाथि लाठी तथा बुटले प्रहार गरिएको पीडितहरूको भनाइ छ। यस्तै कथा सुनाउँदै हुनुहुन्छ निरुता मोक्तान। निकै गम्भीर छ। मैले भने मलाई आज यो खुट्टा दुखिरहेछ, मेरो ज्यान दुखिरहेछ, कम्मरभन्दा तल कति निलदान छ यो गणेर साध्यै छैन। मैले देखाउने ठाउँसम्म सक्ने ठाउँमा देखाएँ होला, देखाउनै नमिल्ने घोप्पे अङ्गको नजिक पनि मलाई कति फुटिएको छ भन्ने कुरो त दुखाइ त मलाई छ नि, तर केही छैन। जति दुखाइ मेरो भाषा मैले बोल्न नपाउँदा जति मलाई दुख छ नि, त्यो दुखाइ मेरो घाउ कम नै छ क्या। जति मैले मेरो समुदायको माथि भगवती पाण्डे जस्तै अरूले जति अभिव्यक्ति दिएको छ नि, त्यसको दुखाइ मेरो घाउभन्दा धेरै दुखेको हुन्छ। मेरो समुदाय दुख्नु र मेरो म व्यक्तिको घाउ दुख्नुमा धेरै फरक पर्छ। कसैले मेरो समुदायलाई आज पर्ने गरी गाली ग्लोज आक्षेप लगाउँदाखेरि मेरो घाउ कति पनि दुख्दैन, तर समुदायको जब मेरो समुदायको प्रतिष्ठामाथि आज आउँछ नि, त्यति धेरै दुख्छ है, ताकि हामी ज्यानै दिन पनि तयार हुन्छौँ र अझै पनि तयार छौँ। केही दिनमा म रिकभर हुन्छु, ठिक हुन्छु। स्वास्थ्यको तपाईँहरूले धेरै नै चिन्ता व्यक्त गरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले यहाँ व्यक्ति किसान गरेर कसैले पनि धन्यवाद भन्ने भन्न सकिने अवस्था छैन, किनभने मलाई यति धेरै मान्छेले सहयोग दिनुभयो, यति धेरैले साथ दिनुभयो होइन घटनापछि र विगत लामो समय तामाङ समुदायमा मैले उठाउँदै आएको आवाजहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैले सहयोग गर्नुभएको छ र एकमुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी निर्मम ढङ्गले गरिएको यातनाबाट 1 दर्जनभन्दा बढी अभियन्ताहरूको टाउको जिउ र हात खुट्टामा चोट पुगेको छ। पीडितहरूले साधारण उपचार पनि नपाएको र केहीलाई मध्यराती रत्न पार्कमा ल्याएर छाडिएको पनि उहाँहरूको भनाइ छ। यसमध्ये सबैभन्दा बढी महिलाहरू घाइते हुनुभएको छ। यसरी गिरफ्तारी पर्नेमा कवि कलाकार तथा पत्रकारहरू पनि थिए। पत्रकार शान्ति घरतीको यो कुरा सुनौ। पछि यस्तो फिल भयो कि मलाई उहाँले एकदमै मेरो भाषा बुझ्नु भएन नि जस्तो लाग्यो कि, मैले त भनिरहेको छु म मिडिया हुँ भन्दा भन्दै पनि उहाँले मलाई लतारेर लानु हुँदाखेरि चाहिँ मैले आई एम मिडिया पर्सनसम्म भनेको छु कि, एकदम दोहा लिएर डराएर। अनि जब मैले उहाँलाई म मिडिया राख्नु हुँ भन्दाखेरि मेरो भिडियो लाइभमा देख्न सक्नुहुन्छ, मैले लाइभ गरिरहेको थिएँ नि त। एकजना पुरुष प्रहरी आएर एकदमै टार्गेट गरिँदै मेरो एकदम सेन्सिटिभ पार्टमा हाल्नुभयो, त्यो देख्न सक्नुहुन्छ मेरो फेसबुक पेजमा छ र लाइभ ब्रोडकास्ट पनि भएको छ कि। अनि त्यसपछि भित्र जाने क्रममा चाहिँ उहाँले मलाई घुसार्दै लानुभयो, मैले फेरि बारम्बार भने दिदी म मेडिया राख्नु हुँ, म यहाँ कुनै पनि भुटा मुटा म नाकी होइन, मलाई चाहिँ त्यसरी नगर्नुहोस् म कुनै अपराधी होइन भन्दा भन्दै पनि एकदमै भित्र गएपछि चाहिँ भिडियो अन हुन्जेलसम्म चाहिँ उहाँले केही पनि भन्नुभएन। त्यसपछि चाहिँ एकदमै लाठी चार्ज गर्नुभयो कि,
त्यो लाठी चार्ज गर्नु भएको एकदमै निर्मल तरिकाले मलाई पिटाए पिट्नु भएको छ कि जुन चाहिँ म यहाँ एक्सप्रेस गर्न एकदम गाह्रो भइरहेको छ होइन अनि म पनि यहाँ अहिले यसरी बोल्न सकेको पनि त्यही औषधिको प्रभावले गर्दा म यतिसम्म बोल्न सकेको हो। कार्यक्रममा गिरफ्तारीमा पर्नु भएका पूर्व मन्त्री परशुराम तामाङ, कवि चन्द्रवीर तुम्बापो, बच्चु हिमासु लगायतले प्रहरीको दमन तथा ज्यादती सुनाउनु भएको थियो। नेपालको संविधानमा उल्लेख कानूनको मतिमा कारवाही होस् र जसले हाम्रो आत्मसम्मानमाथि चोट पुगेको छ, हाम्रो संविधानमाथि चोट पुगेको छ र त्यो चोट पुगेकोमा न्याय पाओस् भनेर जुन 17 गतेको शान्तिपूर्ण आन्दोलन डेङ्गुमा भइरहँदा हाम्रा दाजुभाइ दिदीबहिनीमाथि नेपाल सरकारले जो आफूलाई हामीले जनताबाट तिरेको करबाट लगाएर भू त्यो बोटी लगाएर मुस्कान शरीफको न्याय अथवा मुस्कान शरीफको सहयात्री बन्नु पर्ने ठाउँमा ती फुट हाम्रा चेलीहरूमाथि जो चेलीहरू समाजका एउटा अङ्ग समाजसेवी चेलीहरू दाजुभाइहरू हुन्थ्यो उहाँहरूको जुन संवेदनशील अङ्गमाथि उहाँहरूले फुट बजाउनुभयो अनि बन्दुकको कुञ्जाले महिलाको संवेदनशील अङ्गमा बन्दुकको कुञ्जाले कसरी काम गर्नुभयो पटक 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 शान्तिपूर्ण ढङ्गले भएको आन्दोलनमा हात बगान गरेर हाम्रा चेली कृति गरे लगाए मगर सम्पूर्ण मगर मलाई जनता आएन मतदान बहिनीहरू सम्पूर्ण घाइतेहरूले जसले आन्दोलन पश्चात सकिसके पश्चात घर फर्किने क्रममा घिसामै लगेर नेपालको कानुनमा कहीँ पनि छैन नि सुरक्षा कर्मीले नियन्त्रण गरिएपछि त्यो अधिकार उसको राइट छ कि कहिले पनि यस्तो शान्तिपूर्ण आन्दोलन गर्न पाउने लोकतान्त्रिक अधिकार हो। आन्दोलन गरेकै आधारमा गैर कानुनी गिरफ्तार गरेर यातना दिनु मानव अधिकारको ठाडो उल्लङ्घन हो। यस्तो मानव अधिकार उल्लङ्घनको घटनाको निष्पक्ष छानबिन गरी मानव अधिकार उल्लङ्घनकर्तामाथि कारवाही गरिनुपर्दछ। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुजन सुनुवार, काठमाडौँ। उनातिसौँ विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ विशेष उत्सवका रूपमा मनाउने तयारी पूरा भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घले एक पत्रकार सम्मेलनको आयोजना गरेर सो जानकारी दिएको हो। महासङ्घले विश्व आदिवासी दिवसलाई आदिवासी जनजातिहरूको जातीय भाषिक सांस्कृतिक तथा धार्मिक पहिचानलाई स्थापित गर्ने अवसरका रूपमा लिएको बताएको छ। पत्रकार सम्मेलनमा विश्व आदिवासी दिवसको कार्यक्रम सम्बन्धी जानकारी दिँदै महासङ्घका महासचिव दिवस राईले यही श्रावण 24 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभाहलमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा विशेष समारोहको आयोजना गरिएको बताउनुभयो। विश्वका आदिवासीहरूले विगत 29 वर्षदेखि मनाउँदै आइरहेको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजातिहरूले पनि विशेष उत्सवको रूपमा मनाउँदै आएका छन्। आदिवासी जनजातीयको जातीय भाषिक सांस्कृतिक तथा धार्मिक पहिचानलाई स्थापित गर्ने आदिवासीहरूको मौलिक ज्ञान सिप र उनीहरूको थाकथलोको संरक्षण एवं प्रवर्धन गर्ने तथा राज्यका हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा अर्थपूर्ण र सम्मानजनक सहभागिता जनाउने मुद्दाहरूलाई राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा बहस पैरवी गर्ने महत्त्वपूर्ण अवसरको रूपमा यसलाई मनाउने गरिएको छ। यसका साथै विश्व आदिवासी दिवस विभिन्न सांस्कृतिक कार्यक्रमहरूसहित सम्पन्न गर्ने अभ्यास विगतदेखि नै भएको छ। यो उत्सवमा नेपालका आदिवासी जनजातिका पहिचान झल्किने सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गरिन्छ। नेपाल आदिवासी जनजाति महासङ्घले यो वर्ष पहिचान र अधिकार सुनिश्चितताका लागि आदिवासी जनजाति आन्दोलनमा सहभागी बनौँ, परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि भाषा र संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नारा र आत्मनिर्णयका लागि परिवर्तनका सम्भाग आदिवासी युवा
भन्ने संयुक्त राष्ट्र संघको मूल नारा सहित 29 आदिवासी दिवस इंटरनेशनल डे अफ द वर्ल्ड्स इंडिजिनियस पीपल August 9, 2023 भव्य रूपमा मनाउन गइरहेको छ। विश्व आदिवासी दिवसमा सोही दिन आदिवासी जनजातिहरूका मातृभाषा र लोकभाकामा बनेका गीतहरू, सांस्कृतिक झाँकीहरूको प्रदर्शन, मौलिक खानपिन हरूको प्रदर्शनी गरिने भएको छ। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालले प्रज्ञा भवन कमलादीबाट मूल समारोहको कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नेछ। यही पृष्ठभूमिमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेलजे लामा शेर्पाले विश्व आदिवासी दिवस सबै आदिवासी जनजातिहरूको साझा पर्व भएकोले दिवसलाई आन्दोलनका रूपमा मनाउनु पर्ने धारणा राख्नु भएको छ। उनातिसौँ विश्व आदिवासी दिवसको अवसरमा सरकारी तथा गैर सरकारी विभिन्न जातीय तथा मानवाधिकारवादी सङ्घ संस्थाहरूले विविध कार्यक्रमहरू आयोजना गरेर आदिवासी जनजातिका सवालमा बहस पैरवी गरेका छन्। खास गरेर संयुक्त राष्ट्रसङ्घले अघि सारेको 29 विश्व आदिवासी दिवसमा आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका सम्वाहक आदिवासी युवा भन्ने मूल नाराको सार्थकताको खोजी गरेका छन्। आदिवासी जनजाति आयोगले शुक्रबार आयोजना गरेको अन्तर्क्रियामा आदिवासी जनजाति समुदायको उत्थानको लागि आदिवासी युवाको भूमिका महत्वपूर्ण रहने जोड दिएको थियो। आदिवासी आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजाति समाजलाई कुन दिशामा लाने भन्नेमा युवाहरूको भूमिका नै निर्णायक हुने बताउनु। तपाईँहरूले नै चलाएको आन्दोलनमा म आफै पनि जनजाति महासङ्घको महासचिव भए तपाईँहरू कतिलाई थाहा छ होइन। त्यस कारणले तपाईँहरूले नै देखाएको तपाईँहरूले नै कोरेको बाटोमा हामी हिँडेका छौँ भने तपाईँहरूले त्यही गोरेटोको मूल्य र मान्यता अनुरूप स्थापित संस्था हो। तपाईँहरूले छोड्नु भयो भने त फेरि कसले सम्हाल्छ? आउनुहोला साथीहरू, तर टाइम लाग्छ, त्यो टाइम लाग्छ। टाइम सम्बन्ध हामीले रोक्नु पर्यो अथवा हामीले पर्खिनु पर्यो। त्यो भएको हुनाले तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, आज सबै चारजना पार्टिसिपेन्ट जो के अरे कार्यकर्ता प्रस्तुतकर्ता टिप्पणीकर्ता हुनुहुन्छ, उहाँले एकदम राम्रो फिडब्याक दिनुभएको छ भन्ने कुरो लाग्छ। र अन्तिममा युवा साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने अघि नै भनिसकियो, आजको शीर्षक पनि परिवर्तनको सम्वाद, आत्मनिर्णयभित्र धेरै कुराहरू पर्छ। भोलिको नेपाल कस्तो बनाउने भन्ने सोचाइ नै तपाईँहरूको। मैले अघि भने त्यो हामी चाहिँ त्यहाँ आन्दोलन गर्दाखेरि त्यहाँ बस्ने साथीहरू नट मोर देन 50 भन्नु 40 अन्डरकै थिए सबै साथीहरू, किनभने उनीहरूलाई त लाठी खान जोस आउँछ नि, उनीहरूलाई नै प्रतिरोध गर्ने क्षमता आउँछ। यसअघि आत्मनिर्णयका लागि परिवर्तनका सम्वाहक आदिवासी युवाका विषयमा आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव परशुराम तामाङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। हरेक देशमा राजनीतिक दलहरू पनि हुन्छ, राज्य सरकार पनि हुन्छ, त्यसो भएको हुनाले आदिवासी जनजातिले भोग्नु परेका समस्या अथवा युवाले भोग्नु परेका समस्याप्रति राजनीतिक समस्यालाई सम्बोधन गर्नको लागि राजनीतिक इच्छा शक्तिको तपाईँको चाहिँ प्रतिबद्धता खोज्नु भएको छ। त्यस कारण राज्यले के गर्न सक्छ त हामीले माग गर्ने दोस्रो कुरा चाहिँ यो। तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदाय आदिवासी जनजाति र राज्य सरकारको बिचमा सहकार्य गरेर यो चाहिँ के अरे तपाईँको चाहिँ यो आदिवासी दिवस मनाउने हो। र यसमा योभन्दा पहिला राज्यले गरेको काम अथवा जनजातिले गरेको काम या चाहिँ तपाईँ युवाहरूले गरेको कामलाई समीक्षा गरेर नयाँ कार्यक्रम बनाउने हो। त्यसो भएको हुनाले यो तिनवटा चाहिँ यसको उद्देश्य हुन्, यसरी चाहिँ त्यसलाई डिफाइन गरिएको छ। यसै गरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक लीला नेचैले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुँदै आदिवासी जनजाति समुदाय भनेको आफ्नो ज्ञान सिपले भरिपूर्ण समुदाय भएकोले यसका विषयमा युवामाझ पुस्तान्तरण हुन आवश्यक रहेको बताउनुभयो। हामी आदिवासी भनेको आफ्नो छुट्टै जीवन पद्धति छ, आफ्नो छुट्टै संस्कृति छ, आफ्नो छुट्टै यो प्रकृतिसँग कसरी जीवन जिउने भनेर त्यसको तादाम्यता हिजोदेखि मिल्दै आएको र त्यसलाई निरन्तरता दिइरहेको नेपाली समाजको नेपाली समुदाय हो भनेर मैले बुझौँ। हामी विभिन्न थरीको नाम या जसरी हामीले सम्बोधन गरे तापनि र
किन आत्मनिर्णयको अधिकारको कुरा गरिरहेका छौँ हामी भन्ने सन्दर्भमा हाम्रो इतिहास आफै पनि त्यसको कारण हो र हामीलाई आफ्नो ठाउँ जहाँ हामी बसिरहेका छौँ त्यसमा आफ्नो हितको निमित्त अहिले हित भन्दाखेरि अहिलेको कन्टेम्पोररी अवस्थाको हितलाई समेत जोडेको छु हिजोकोलाई मात्रै होइन त्यो हित हुनको निमित्त हित भनेको धेरै बहुमत बहुसङ्ख्यक जनताको हितको निमित्त त्यो आफैले निर्णय गर्न पाउने अधिकारका निमित्त हामीले अहिले आत्मनिर्णयको अधिकारको रूपमा लिइरहेका छौँ जहाँ त्यो निर्णय गर्ने क्रममा सहभागी हुनुपर्दछ सूचनाको हकको आवश्यकता चाहिन्छ कुन राइट टाइम राइट डिसिजन गर्नको निमित्त सही समयमा सही सूचना हामीलाई उपलब्ध हुनुपर्दछ र त्यो उपलब्ध गर्न गराउनको निमित्त र त्यो सूचनामा पहुँच बढाउनको निमित्त हिजोका पुस्ताले भन्दा आजका पुस्ता धेरै गुणा अगाडि छन् र उहाँहरूले नै गर्न सक्नुहुन्छ युवा यहाँनिर पनि एकदम प्रत्यक्ष रूपमा चाहे पनि नचाहे पनि आइपुग्नुहुन्छ र आउनु पर्दछ कार्यपत्र प्रस्तुता द्वय परशुराम तामाङ र प्राध्यापक लीला नेचेईको कार्यपत्रमाथि आदिवासी विकास तथा अनुसन्धान केन्द्र सिप्रेटकै कार्यकारी निर्देशक डाक्टर पासाङ डोल्मा शेर्पा र त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक तथा नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव बालकृष्ण मावुहाङले टिप्पणी गर्नुभएको थियो सो अवसरमा डाक्टर शेर्पाले आदिवासी जनजातिको भाषा धर्म ज्ञान र सिपको लोप हुँदै जानुको प्रमुख कारण 100 वर्ष अघिको ब्रिटिस पाठ्यक्रम पद्धतिको प्रभाव भएको बताउनुभयो कि हामीले कम्युनिटीमा गएर चाहिँ सम्झाउने छलफल गर्ने किन आवश्यक छ किन बुझ्न आवश्यक छ भन्ने कुरा मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ अहिले हामीले विभिन्न ठाउँमा काम गर्ने अन्तरालमा चाहिँ तपाईँको एक दुई कुरा भन्दाखेरि लोकल इलेक्टेड बडीहरूलाई चाहिँ यो अलिकति आयुर्वेदको कुराहरूदेखि लिएर यो आत्मनिर्णयको अधिकारको कुराहरूदेखि अलिकति भन्ने बित्तिकै भन्दा अलङ्कार बुझ्नुहुँदो रहेछ होइन तर त्यो अलङ्कार बुझ्नको लागि त्यो सिन नै हामीले क्रिएट गर्न सकेका छैनौँ हामी अझै सीमित छौँ काठमाडौँमा मात्रै होइन त्यही कारणले गर्दाखेरि त्यो पार्टमा चाहिँ तपाईँहरू चाहिँ एउटा एजेन्टको रूपमा युवाहरू एजेन्टको रूपमा काम गर्न सक्नुहुनेछ एउटा कुरा त्यो पार्टी मैले हामीलाई गरेँ र अर्को पार्ट चाहिँ मलाई के गर्नु मन लाग्यो के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ अहिले साँच्चै नै भन्यो भने हाम्रो यहाँ लिना म्यामले पनि भन्नुभयो अब यो डेभलपमेन्टको कुरादेखि लिएर अर्को मोडर्न एजुकेसनको कुरादेखि लिएर यो कुराले साँच्चै नै एकदम काली लाग्दो अवस्था अहिले हामीसँग आइरहेको छ नि यसो जानुहोस् गाउँमा जानुहोस् अब गाउँ रितिसकेको छ अब हामी सेल्फ के अरे आत्मनिर्णयको अधिकारको कुरा गर्छौँ कसको अधिकारको कुरा गर्छौँ युवा त एकदमै कम छ गाउँतिर जाने हो भने होइन अब काठमाडौँमा पनि हेर्ने हो भने अब यहाँबाट हामी यहाँ चाहिँ अब भोलि कतिको हुन्छ भन्ने कुरा हामीले आई थिङ्क मेक वी निड टु डु अ रिसर्च होइन यति तर अब एभ्री टाइम काठमाडौँ एयरपोर्टमा जाँदाखेरि तपाईँको दिनमा अब मैले ठ्याक्कै यो नम्बर भन्यो भने आई मेबी आई मान्छे लौँ होइन तर तपाईँको चाहिँ 200 तपाईँको चाहिँ 500 पनि बढी नै होला सायद 2-3 हजार नै होला दिनदिनै गइरहेको हुन्छ एयरपोर्टमा गयो प्लेनमा गयो भने सबैसँग सबैजना विदेशी नै कुरा छ कोही तपाईँको खाडी मुलुकमा कोही तपाईँको युरोपमा कोही ग्रह अमेरिका अनि एउटा कुरा के छ भन्दाखेरि विदेशी पछि चाहिँ फेरि उतै लाभ हुने कुरा हाई चान्सेस छ भन्दाखेरि अहिले जस्तै हाम्रो यहाँ पर्सनले भन्नुभयो तपाईँको चाहिँ युवा भनेको एकदम शक्ति हो हाम्रो लागि ब्याकबोन हो तर शक्ति एभ्रिडे पनि ब्याक यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव मावुहाङले प्रहरीले समातेर लगेको दिलमाया तामाङलाई कुटेको विषयलाई उजागर गर्नुहुँदै सामाजिक सद्भाव खलबलिने स्थिति बढ्ने क्रम भएको हुँदा आधिकारिक निकायको ध्यान बेलैमा चनाखो हुनुपर्ने बताउनुभयो जसले जे आवश्यकता छ जसले जे गर्न सक्छ त्यो अधिकार संवैधानिक हिसाब किताबले पावर छ तपाईँको डिभिजन अफ पावर डिभिजन अफ स्टेट पावर राज्यको अधिकार बाँड गरेर दिने जस्तै अहिले स्थानीय सरकारहरू चलिराखेका छन् प्रदेश सरकार चल्न सकिरहेको छैन एकदमै लङ्गडो भएका छन् सङ्घीय सरकार त हिजोको पञ्चायत व्यवस्थाको सरकारको यही हो काङ्ग्रेसीको पनि यही हो कङ्ग्रेसको पनि यही हो कङ्ग्रेसमा एमालेको पनि यही हो माओवादीको पनि यही हो माओवादीको पनि यही हो सङ्घीय सरकार यही हो तर स्थानीय सरकार तपाईँ हेर्नुहुन्छ भने नेपालमा इतिहासमा नचलेको चाहिँ तपाईँ निकाय स्थानीय सरकार चलिरहेछ अब भ्रष्टाचार त गर्छ त पार्टीको अध्यक्षले भ्रष्टाचार गर्छ भने सामान्य कार्यकर्ता स्थानीय सरकारको पालिका अध्यक्ष भएर छ उसले भ्रष्टाचार नगर के गर्छ नेताबाट सिकेको कल्चरै त्यो छ
गर्छन् हैन त्यो भ्रष्टाचार समस्या होइन तर इतिहासमा कहिले नभएका बाटाहरू वा तपाईँको एसेसिबिलिटीहरू तपाईँका तपाईँको स्वास्थ्यदेखि लिएर शिक्षामा धेरै काम भइरहेको छ तर त्यो चाहिँ के भइरहेछ भनेर भन्दाखेरि फेरि त्यो चाहिँ सिंहदरबारमा नै अधिकारले केन्द्रीकृत गरिराखेका छ फुल फेडरल सिस्टम चाहिँ अहिलेको हाम्रो सरकार होइन यो चाहिँ पार्सियल फेडरल सिस्टम मात्रै भएको हुनाले गर्दाखेरि प्रदेश सरकार निकम्मा भइराखेको छ अब सङ्घीय सरकारले यस्तो भ्रष्टाचारमा अनुमति दिएको छ कार्यक्रममा आएका सदस्यहरू विभिन्न जातीय विद्यार्थी र युवाहरूका संस्थाका प्रतिनिधिहरू लगायतका उपस्थिति रहेको थियो विश्व आदिवासी दिवस हरेक वर्षको अगस्त 9 तारिकका दिन मनाउने गरिन्छ संयुक्त राष्ट्र संघको आह्वानमा विश्वभरका आदिवासी जनजातिहरूले महान अन्तर्राष्ट्रिय पर्वको रूपमा यो दिवस मनाउँदै आएका छन् संयुक्त राष्ट्र संघले सन् 1993 विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो यस वर्ष भने संयुक्त राष्ट्र संघले आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका सम्वाहक आदिवासी युवा भन्ने नारा तय गरेको छ यस अवसरमा नेपाल आदिवासी जनजातीय संघ संस्था लगायत आदिवासी जनजातिका सरकारी निकायका आयोगहरूले आयोजना गरिरहेका छन् 29 विश्व आदिवासी दिवसका अवसरमा हामीले केही आदिवासी युवाहरूलाई विश्व आदिवासी दिवस कसरी मनाउने भनेर सोधेका थियौँ उहाँहरूको भनाइलाई यहाँ जोड्न चाहन्छु नमस्कार म गीता चौधरी मेरो घर कञ्चनपुर हो आदिवासी दिवस चाहिँ हामी यसरी कोठामा बसेर मनाएको चाहिँ मलाई खासै मन परेको छैन तर कतिपय हाम्रो बाध्यता हुनसक्छ हाम्रो चाहिँ स्रोतका कुराहरू हुनसक्छन् यो कुरा भन्दा पनि हामी म चाहिँ कसरी परिकल्पना गरिरहेको हुन्छ भने हामी यहाँको मूलवासी हो हामी यहाँको चाहिँ आदिवासी हो भनेर दाबी गर्दै गर्दाखेरि हामी यो सहरमा पनि हामीले छुट्टै रैथाने हिसाबमा चाहिँ मनाउन सक्नु पर्थ्यो हाम्रा संस्कृति छन् हाम्रा संस्कार छन् हाम्रा कुराहरू छन् त्यो चाहिँ नयाँ जेनेरेसनमा ट्रान्सफर गर्नुपर्नेछ आजको दिनमा चाहिँ म मेरो भाषामा चाहिँ मलाई यो आउँदैन त्यो आउँदैन र एकचोटि मलाई मेरो भाषामा चाहिँ स्पिचै दिनलाई गाह्रो हुन्छ भने यो कुराहरूलाई चाहिँ मेरो सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो आदिवासीहरूको सिप कला ज्ञान चाहिँ के गर्नुपर्छ त भन्दाखेरि नयाँ जेनेरेसनमा ट्रान्सफर गर्नको लागि त्यो नयाँ जेनेरेसनलाई त्यो कुरा देखाउन सक्नुपर्छ हामीले त्यो संस्कार संस्कृतिहरूलाई चाहिँ अबको जेनेरेसनमा कसरी ट्रान्सफर गर्ने भन्दाखेरि अब त सम्भव छैन डेली लाइफमा हामीले काम गर्नलाई त्यो कुरा चाहिँ हामी सभा समारोह र त्यसै खालको झाँकीहरू त्यसरी चाहिँ गरेको भए चाहिँ अलिकति नयाँ पुस्तामा चाहिँ ट्रान्सफर हुन्थ्यो भन्ने मलाई लाग्छ विश्व राजगुरुङ नेपाल तमु गुरुङ विद्यार्थी छोजदी केन्द्रीय समिति केन्द्रीय अध्यक्ष विश्व आदिवासी युवा दिवस विशेष गरी भनौँ होइन युवा दिवस चाहिँ यो सानो विचार गोष्ठीहरू भन्दा पनि अलिकति बृहत् रूपमा जसरी हाम्रो जसरी अहिले चल्यो नि हामीले भित्रै कार्यक्रममा पनि आदिवासीहरूको ज्ञान शिव कला भाषा धर्म सबैलाई चाहिँ संरक्षण गर्ने हेतुले पनि यो विचार गोष्ठी एउटा हो नि त त्यसकै आधारमा चाहिँ विचार यो विचार गोष्ठीहरू मात्रै नभएर एउटा सबैले हाम्रो ज्ञान शिव कलालाई पनि प्रदर्शन गर्ने गरी गऱ्यो भने अझ राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो विचार छ नमस्ते झुर्ले आदिवासी अभिवादन म चित्र पुलामी मगर म नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय समिति अध्यक्ष नमस्कार मेरो नाम बसन्त भुजेल म भुजेल विद्यार्थी मञ्चको केन्द्रीय सदस्य यो विश्व आदिवासी दिवस चाहिँ कसरी मनाउनुपर्छ भने हाम्रो नेपालमा के छ भन्दाखेरि त्यो पहिचान त्यो स्किललाई मार्ने काम हुन्छ जस्तो उदाहरणको लागि भन्दाखेरि यहाँका आदिवासीहरू भनेको एउटा सिपको एउटा धनी व्यक्तित्वहरू हो उहाँहरूको सिपलाई राज्यले कदर गर्नुपर्छ सबैको क्षमतालाई राज्यले कदर गर्नुपर्छ त्यो स्किल अनुसारको उत्पादनमा जोड्नुपर्छ र त्यो उत्पादनले चाहिँ राष्ट्रको विकास गर्नुपर्छ जस्तो लाग्छ उदाहरणको लागि म भन्न चाहन्छु हाम्रो देशमा विभिन्न ठाउँमा जनजातिहरूले रक्सी बनाउनुहुन्छ त्यो रक्सीलाई चाहिँ विभिन्न चाहिँ विज्ञहरू ले चाहिँ त्यसलाई जाँच गर्ने त्यसको क्वालिटी कन्ट्रोलका कुराहरू केमिस्ट्री रसायनशास्त्रका विद्यार्थीहरूलाई अथवा भनौँ त्यसका विज्ञहरूलाई त्यहाँ चेक गर्ने त्यो स्वास्थ्यको लागि त्यो अन्तर्राष्ट्रिय मापदण्डमा हामीले फाइट गर्न सक्ने खालको छ कि छैन र त्यसलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो जनजातिको जुन क्षमतालाई हामीले लिएर जस्तो एउटा रक्सीलाई ब्रान्डिङ गर्न सक्यौँ भने यहाँका हस्तकलालाई ब्रान्डिङ गर्न सक्यौँ भने यहाँका मूर्तिकलालाई ब्रान्डिङ गर्न सक्यौँ भने चाहिँ यसले चाहिँ देशलाई देशको अर्थतन्त्रलाई पनि यसले माथि उकास्छ
र यसको लागि चाहिँ यो आदिवासी दिवस मनाउनलाई एउटा मिटिङ हलमा एउटा 5 तारे होटलमा चाहिँ एउटा भाषणमा मात्र सीमित गर्न हुँदैन आदिवासीहरुका क्षमताहरुलाई स्किलहरुलाई हामीले चाहिँ राज्यको हरेक क्षेत्रमा लर राइट मेन इन राइट प्लेसमा चाहिँ हामीले त्यसलाई सेटल गर्न सकियो भने यो आदिवासी दिवसको चाहिँ एउटा सार्थक रहन्छ भन्न चाहन्छु नमस्ते लासु म इन्द्र लामा नेपाल तामाङ विद्यार्थी खेदुङको केन्द्रीय अध्यक्ष विश्व आदिवासी दिवस जो हामी अहिले मनाइराखेको छौँ र हिजो हामीले मनाइराखेको थियौँ त्यो बिल्कुल अलिकति पुरानो शैलीको भयो कि भन्ने लाग्छ नयाँ ढङ्गले विश्व आदिवासी दिवस मनाउनु पर्छ यसको मतलब कसरी मनाउने कहाँ मनाउने के हो त नयाँ ढङ्गको भन्दा हामीलाई लागेको म चाहिँ विद्यार्थीको हैसियतले भन्नुपर्दा आज जो एउटा यहाँभित्र पनि कार्यक्रम भइराखेको छ हामी जहिले पनि आदिवासीहरू एउटा सीमित घेराभित्र बस्छौँ र हामी जति पनि कार्यक्रमहरू गर्छौँ एउटा सानो कोठाभित्र अनि सीमित व्यक्तिहरू मात्र बसेर गर्छौँ आदिवासी दिवसहरू हामी एउटा कहिले राष्ट्रिय सभागृहभित्र मनाउँछौँ थोरै मान्छेहरूको बिचमा मनाउँछौँ यसलाई अलिकति फराकिलो दायरा बनाएर समग्र आदिवासीहरूलाई एउटा ठाउँमा राखेर यो आदिवासीको बिचमा सचेतनामूलक कार्यक्रमहरू ल्याउनका निमित्त पहल कदम लिनु पर्दछ र हामी जो आदिवासी भन्छौँ आदिवासीहरू अझै पनि साँच्ची नै भन्नुपर्दा एउटा सीमित आदिवासीका नेतृत्वभन्दा बाहिरका आदिवासीहरूलाई यो आदिवासी दिवसले नछुन सकेको छ न यहाँ आदिवासी आयोग आदिवासी प्रतिष्ठान विभिन्न चाहिँ जनजातिहरूको कार्यालयहरू छ त्यसले ल्याएको कार्यक्रमले समग्र आदिवासीहरूलाई छुन सकेको छैन र त्यसलाई छुनुपर्छ र त्यो छुनका निमित्त अलिक बृहत खालका कार्यक्रमहरू आयोजना गर्नुपर्छ त्यो बृहत खालको कार्यक्रम आयोजना गरेर समग्र आदिवासीहरूले सम्पन्न सक्यौँ भने बिस्तारै यसले चाहिँ आफ्नो संप्रभुत्व कायम गर्दै अगाडि बढ्छ भन्ने मलाई लाग्छ नमस्कार म रघुबा शेर्पा चाहिँ आदिवासी युवा महासङ्घको चाहिँ केन्द्रीय सदस्य आज हामी चाहिँ यस आदिवासी जनजाति आयोगमा चाहिँ यो हिसाबले भेला भएको छौँ कि आदिवासी चाहिँ जनजाति दिवस चाहिँ विश्वका विभिन्न क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमका बिचमा सधैँ चाहिँ गरिने एउटा भिरकुटी मण्डप सभागृहकोमा भएको चाहिँ एउटा कार्यक्रम मात्रै नभइकन यसमा चाहिँ युवाको एउटा उपस्थितिसहितको युवालाई स्वरोजगार बनाउने चाहिँ सबैजना चाहिँ युवा विदेशीदै गर्दाखेरि कम्तीमा नेपालमै चाहिँ एउटा स्वनिर्भरको आत्मनिर्भरको कामहरूलाई एउटा व्यावसायिक रूपमा जोडिनलाई यस्तै अन्तर्क्रिया गरेर चाहिँ राज्यको चाहिँ हरेक सत्तामा चाहिँ राजनीतिदेखि लिएर सबै कुरा चाहिँ मिडिया चाहिँ देखि लिएर सबैकोमा चाहिँ एउटा उपस्थिति हुने गरेर एउटा कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ कम्तीमा आजको यो छलफलले पनि एउटा निष्कर्ष निकालेको छ चाहिँ हामीलाई पनि खुसी लागेको छ अब हामी यो ढङ्गले पनि अगाडि बढ्छौँ कि त हामीले आफ्नो क्षेत्रबाट चाहिँ जहाँ चाहिँ पहल कदमी लिन सकिन्छ त्यो पदमकदमीको लागि चाहिँ यो आदिवासी जनजाति चाहिँ दिवस चाहिँ यसले केही सार्थकता र अर्थ मात्र अर्थ राखोस् चाहिँ विगतको जस्तो एउटा कार्यक्रम गर्दैमा चाहिँ एउटा झाँकी र चाहिँ सबै समुदायको चाहिँ एउटा चाहिँ संस्कृति झल्काउने मात्रै नभइकन त्यो संस्कृति सहितको एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ आर्थिक उपार्जन गर्ने प्लस चाहिँ युवालाई चाहिँ एउटा क्षेत्र हरेक क्षेत्रमा चाहिँ माथि बढ्नको लागि एउटा चाहिँ व्यवसाय या सबै त्यो क्षेत्रसँग जोड्नका लागि चाहिँ उसलाई सबै आर्थिक भारसम्मको चाहिँ एउटा विकासीय कार्ययोजना समेत ल्याएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो राज्यको सबै तबकामा चाहिँ हाम्रो एउटा चाहिँ आशा भरोसा या चाहिँ पहल कदमै रहन्छ नमस्कार म किरण श्रेष्ठ आदिवासी जनजाति युवा महासङ्घको महासचिव अहिले हामी 29 विश्व आदिवासी दिवस मनाउन गइराखेको छौँ यसै पेरिफेरीमा हामीले आदिवासीको सवालहरू र विशेष गरिकन यो 29 आदिवासी जनजाति दिवस चाहिँ युवालाई केन्द्रीकृत गरेर मनाउन गइराखेको छौँ र हामी जति पनि यो आदिवासीको कल्चरहरू यसको चाहिँ हामीले परम्परागत संस्थाहरू छ जति पनि परम्परागतहरू हाम्रो चाहिँ व्यवसाय पेसा जीवनशैलीलाई कसरी युवा पुस्तामा हस्तान्तरण गर्दै जाने कसरी त्यसलाई युवा पुस्तामा पुस्तान्तरण गर्ने भन्ने कुरामा बढी जोड दिनुपर्छ जस्तो लाग्छ हामी आदिवासी प्रकृतिको पूजक भएको प्रकृतिसँगै जोडिराखेर आज आदिवासीहरू माटोबाट चाहिँ विमुख हुनुपर्ने अवस्था माटोबाट चाहिँ टाढिनुपर्ने अवस्था भइराखेको अवस्थामा भूमि र आदिवासी युवाहरूको सम्बन्धलाई कसरी नजिक ल्याउनुपर्छ भन्ने विषयमा हामी आम आदिवासीहरूले चाहिँ ध्यान दिनुपर्ने छ र यो विषयमा बहस गर्न जरुरी छ यो विषयतिर चाहिँ बहस अगाडि बढाउन जरुरी छ र यो 29 आदिवासी दिवसको अवसरमा म सम्पूर्ण महानुभावहरूलाई यो भूमिसँग चाहिँ आदिवासीलाई जोडेर आदिवासी युवाहरूलाई पुस्ता हस्तान्तरण गर्नेतिर चाहिँ जोड दिनको लागि अनुरोध पनि गर्न चाहन्छु मेरो नाम छिरिङ शेर्पा म चाहिँ हाल नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय कार्यवाहक अध्यक्ष आदिवासी दिवस कसरी मनाउनुपर्छ भन्दाखेरि अब अहिले यो हामी 29 अन्तर्राष्ट्रिय आदिवासी दिवसको सङ्घारमा छौँ र यो आदिवासी जनजाति आयोगले आयोजना गरेको यो छलफल कार्यक्रममा पनि हामी सहभागी भयौँ र यसमा
हामीले आज धेरै कुराहरू धेरै विषयवस्तुहरूमाथि चाहिँ हामीले प्रकाश पारेको चाहिँ अनुभूति गरेका छौँ र विशेष गरी आदिवासी भन्नाले चाहिँ अब हाम्रो युवाहरूमा अहिलेको वर्तमान युवाहरूमा चाहिँ यसबारे चाहिँ एकदम नलेजहरू कम छ यसलाई कसरी सेलिब्रेट गर्न सकिन्छ हाम्रो आदिवासीहरूको चाहिँ किन आदिवासी भनिन्छ यो कुराहरू यावत कुराहरू चाहिँ एकदमै कमजोर छ त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब हामी विगतदेखि चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ तपाईँको भ्रिकुटी मण्डपदेखि यता राष्ट्रिय सभा गृहसम्म अथवा भ्रिकुटी मण्डपदेखि चाहिँ कमलादेशसम्म चाहिँ एउटा नारा मात्र लगाएर चाहिँ हामी आदिवासी दिवस चाहिँ यसलाई सेलिब्रेट गर्नुभन्दा पनि यसलाई अझै थप यसलाई चाहिँ अलिकति मिनिङफुल यसलाई अलिक अर्थपूर्ण बनाउनु पर्छ भन्ने मलाई लाग्छ। मेरो नाम पासाङ डुर्मा शेर्पा, मिस मङ्गल नेपाल 2022। विश्व आदिवासी दिवस भनेको चाहिँ जस्तै अब हामी आदिवासी भनेको त्यही हाम्रो मौलिक कल्चरहरू हुन्छ, कल्चर अटायर्सहरू हुन्छ, फुड फेस्टिभल्सहरू हुन्छ। सो हाम्रो जति पनि आइडेन्टिटीहरूले जसले हामीलाई झल्काउँछ, जस्तै हाम्रो फुडकोबाट, ड्रेसेसकोबाट हुनसक्छ, जुनै पनि। सो लाइक केही खालको जस्तै एउटा पब्लिक प्लेसेसहरूमा अब अथवा यो बौद्ध स्पट लाइक जुनै भनौँ न, जस्तै मैले सोचेको चाहिँ यस्तै खालको फुड फेस्टिभलहरू, फोटो बुथहरू चाहिँ राख्न सकियो, शेर्पा परिकारहरू अथवा कुनै खालको इन्डिजिनस परिकारहरू राख्न सकियो भने चाहिँ युवावर्गमा चाहिँ यसले चाहिँ अलिकति अट्र्याक्सन ल्याउँछ कि जस्तो लाग्छ मलाई। विश्व आदिवासी दिवस मनाइरहेकै बेला देशको राज्य व्यवस्था आदिवासी जनजाति मैत्री बन्न नसकेको आदिवासी अगुवाहरूले गुनासो गरेका छन्। वर्तमान राज्य व्यवस्था एकल जातीय रूपमा सञ्चालन भइरहेको र आदिवासी जनजाति समुदायहरू देशको दोस्रो नागरिकको दर्जामा रहेको बताएका छन्। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले 29 विश्व आदिवासी दिवसको अवसरमा आयोजित आदिवासी जनजाति आन्दोलनको वर्तमान अवस्था र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले यस्तो धारणा राख्नु भएको हो। नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक बालकृष्ण माभुहाङले राज्य संरचनाको ढाँचामा आदिवासी समुदाय नपरेकोले आदिवासी जनजाति र राज्य व्यवस्था बीच द्वन्द्व सिर्जना भइरहेको बताउनु भयो। महिलालाई पुलिस पुरुषले कुट्यो अनि विभिन्न किन गर्यो भन्दाखेरि यो राज्य व्यवस्थाको ढाँचाभित्र हामी परेका छैनौँ। ट्याप्पे अनुहार हेर्दै थाहा हुन्छ यो राज्य व्यवस्थाको ढाँचाभित्रको मान्छे होइन। यसलाई च्याप्पे समाएर चार पाँच झापड लाउनु सामान्य कुरा हो, गाली बेजती गर्नु सामान्य कुरा हो। त यो एउटा घटनालाई मात्रै यस्तो अन्तर्राष्ट्रिय आदिवासी दिवसको मुखमा टेकुमा अस्ति घटेको घटना, त्योभन्दा अगाडि भगवती पाण्डेले बोलेको कुरा, यति स्वाभाविक र यति सरल तरिकाले उनीहरूले व्यवहार गरिराखेका छन् जुन हाम्रो लागि अस्वाभाविक, जुन हाम्रो लागि कहिले नघटेको कहिले नभोगेको घटनाहरू हामीले भोगिराखेका छौँ। यसै गरी नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले नेपाल मगर सङ्घले मगरहरूको पहिचान जगेर्नका लागि निरन्तर लागि परिरहेको बताउनु भयो। नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष युवराज रेलले सम्पूर्ण आदिवासी जनजाति समुदाय एकजुट भएर अधिकारका लागि लड्नुपर्ने धारणा राख्नुभयो। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झविन्द्र बहादुर मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व उपाध्यक्ष गोविन्द छन्त्याल, आदिवासी अभियन्त बम कुमारी बुढा मगरले आदिवासी आन्दोलनका विषयमा प्रकाश पार्नु भएको थियो। पुराना राजनीतिज्ञ खगेन्द्र जङ गुरुङले नेपालमा जातीय स्वशासन कायम नभए द्वन्द्व हुने खतरा औल्याउनु भएको छ। राजधानीमा आयोजना गरिएको भेटघाट तथा साक्षात्कार कार्यक्रममा 91 वर्षीय गुरुङले आफ्नो जीवनको अधिकांश समय स्वशासनका लागि सङ्घर्ष र कूटनीतिक पहल गरेको बताउनु भयो। उहाँले नेपाल र चीन बीच दौते सम्बन्ध कायम हुनु अघि नै राजा महेन्द्र र चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्सेतुङ बीच सम्बन्ध जोड्ने काम गरेको बताउनु भयो। उहाँले भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी लगायतसँग भेटेर पहल गरे पनि कामयाब बन्न नसकेको बताउनु भयो। उहाँ नेपाल जनजाति पार्टीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। 2047 संविधान जारी भएपछि उहाँको पार्टी साम्प्रदायिक भएको भन्दै निर्वाचन आयोगले खारेज गरेको थियो। संवाद कार्यक्रममा जनजाति शब्द उपयुक्त नभएको र तत्कालीन सहकर्मीहरूको जोडले राखिएको दावी गर्नुभयो। त्यो नस्लवाद र साम्प्रदायिकता अहिले पनि भोगिराखेका छौँ। पार्टी पनि खोलेर यहाँले राजनीति गर्नुभयो अनि यहाँको अनुभवमा मन्त्री पनि हुनुभयो, राज्यभित्र पनि यहाँ रहनुभयो। यहाँको अनुभवमा पार्टी खोल्दाखेरि र राज्यभित्र रहँदाखेरि
आदिवासी को अवस्था में परिवर्तन आऊद रहे कि रहेन रहे परिवर्तन कर सकता कि सकिंदन ती एटा प्रश्न आदिवासी आंदोलन ने यहाँ को अनुभव में दोसों प्रश्न आदिवासी आंदोलन ने अल्लेम को नहुने काम गलती अथवा त्यो त्रुटि भएको काम के भयो र अब अनिवार्य रूप में तेस्रो प्रश्न गर्नै पर्ने काम चाहिँ के हो यो सुन्न चाहन्छु हस् धन्यवाद शब्द राख्नु हुँदैन भनेर तपाईहरुको निमन राज्य थियो राज्य बैठकको जातिलाई फेरि के जनजाति भन्ने जनजाति भन्ने हुँदैन भनेको थिएँ त उहाँ होइन जनजाति राख्नै पर्छ भन्नेमा अरू त अरू कर्जमन कमाउ र भद्रा गरी गरेर उभियो कारण हुँदाले मैले के गर्नु भन्नु भाइ यस्तो त भनौँ भने आफ्नै आँगन थाहा भएन त बाध्य भयो ए बाबा एकातिर हामी राज्य माग्ने अनि फेरि जनजाति पनि राज्य पनि जाति हो के भन्नु आफ्नो राज्य लाभ लाग्दैन भने त्यस्तो पनि भने मैले होइन जनजाति एकदम प्रचलितमा आएको छ यसले भोट पाउँछ भन्ने कुरा गर्नु थालेँ हो अरू कुरा जहाँ तक हो यहाँ ऊ के भन्नु मैले रावण कथा सुना सुना सीता भने कसो सहने भने जस्तो भयो मैले हाम्रो जनजाति जो पार्टीको कुरा गरेँ अघि नै मैले बताइसकेको छु तपाईँहरूको उता इनामको धर्मगुरुले पढाइदिएपछि यहाँ सबै पार्टी एउटा हुनुपर्छ महरू गुरु सहायक नभइकन हामी रैली मुनि मात्रै पाउन सक्दैनौँ भन्ने भएको छ भनेर यहाँ हामी राखेकौँ भनेर भनेको थियो र हामी त्यसपछि नाउँको कुरा हिँड्न गरौँ काठमाडौँ मात्रै मुख्य प्रश्रय दिउँ र त्यसपछि अनि जनजाति पार्टी गरौँ भन्ने हामीले कयौँ मलाई म बस्तीले भनेको थिएँ मैले किन मलाई थाहा थियो यहाँ मैले किताब भने पनि सुकै नै हुँदैन सक्दैन पोखरा महानगरी मैले के भने हेर काठमाडौँ मात्र भने मैले आज जस्तो घोषणा गरेको छु र तपाईँहरूको आम त उनीहरूबारे मैले लुकेर भने होइन तपाईँले पार्टी भने भनेको छ म पार्टी अध्यक्ष हुने अवस्था छैन कुन मौलो अवस्था छु भने तपाईँहरूले स्वीकार गर्नुहुन्छ काठमाडौँ मार्छ भनेर र एक लाख तपाईँहरू राई र लिम्बूहरू दुई लाखसम्म झार्न र गुरु मात्र एक लाखसम्म झार्छ त्यसैले पर्याप्त हुन्छ म त्यही भन्दै हिँडेको थिएँ मेरो अगाडि त केही भनेन अब सदाजी भएको थियो भद्रले ओहो यो त सत्ता आउँछ जस्तो जबरजस्ती मान्छेहरू यसो पछि लाग्नु हुँदैन भन्दै हिँडेर भन्दै मलाई सबै संवाद कार्यक्रममा उहाँलाई विभिन्न वक्ताहरूले प्रश्न तथा जिज्ञासा राख्नु भएको थियो संवाद कार्यक्रमका क्रममा विगतको स्मरण गर्दै गुरुङ जातिको प्रथाजनित परम्परा नाल परम्पराले राजनीतिक निर्णय गर्ने गरेको स्मरण गर्नुभएको थियो तमो सञ्चारकर्मी सङ्घ र सञ्चारकर्मी अर्जुन लिम्बुले संयोजन गर्नुभएको कार्यक्रममा आदिवासी अभियन्ताहरूको सहभागिता भएको थियो यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ तपाईँले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenousTelevision.com पनि राखिएको छ कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousTelevision@gmail.com हामी आदिवासी राष्ट्रका मूलधार हौ हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ तपाईँको यो साता सुखद रहोस् नमस्कार Voice.